जनता टेलिभिजनद्वारा नियमित प्रसारित कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म प्रस्तोता काभेरी पौडेल। दर्शकवृन्द, सन्दर्भमा हामी हरेक बुधबार विशेष गरी युवाहरूको अन्तर्क्रिया लिएर यहाँहरूमाझ उपस्थित हुने गर्छौं र सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ रजिस्टर अडिटर शङ्कर गेवाली। उहाँ इन्स्टिच्युट अफ चार्टर अकाउन्टेन्ट्स अफ नेपालको काउन्सिल मेम्बर पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आरामै हुनुहुन्छ? ठीक छ। लेखा परीक्षणमा कसरी आकर्षित हुनुभयो? म म्यानेजमेन्टको स्टुडेन्ट हो। मैले एमबिए गरेँ। एमबिए गरिसकेपछि मलाई इन्ट्रेस्टिङ आफ्नो फिल्ड चाहिँ लेखा फाइनान्स अकाउन्ट फाइनान्स चाहिँ थियो। अनि त्योसँग चाहिँ रिलेटेड के हो त भनेर चाहिँ हेर्दा चाहिँ लेखा परीक्षण, लेखा व्यवसायी हुन मन लाग्यो। अनि म काम गर्न अकाउन्टेन्सी भनौँ न अकाउन्टेन्टको रूपमा चाहिँ काम गरेँ प्राइभेट सेक्टरमा। र त्यसपछि त्यहाँ काम गर्दा गर्दै मैले के थाहा पाएँ त भनेर भन्दा यो अकाउन्टिङ जब जुन छ यसको अझै ब्रोडन एरिया भनेको लेखा व्यवसाय भनेको लेखा परीक्षण पनि हो भन्ने चाहिँ लाग्यो। सुने त्यो मार्केट चाहिँ। अनि त्यसपछि मैले बुझ्दै जाँदा चाहिँ तत्कालीन लेखा परीक्षक ऐन 2031 अन्तर्गत चाहिँ महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षकको चाहिँ लाइसेन्स दिने रहेछ। त्यो कुरा थाहा पाएँ र मैले मास्टर एमबिए गरिसकेपछि र सर्टेन एक्सपिरियन्स भइसकेपछि सर्टेन क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया फुलफिल गरेर म महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षकको लाइसेन्स लिएँ। त्यति बेला चाहिँ लेखा परीक्षक परीक्षक ऐन 2031 ले चाहिँ महालेखा परीक्षकको कार्यालयबाट चाहिँ लेखा परीक्षकको लाइसेन्स दिने व्यवस्था थियो र म त्यो लेखा परीक्षकको लाइसेन्स लिएर अनि लेखा व्यवसाय त्यति बेला चाहिँ मैले सँगसँगै अकाउन्टिङ जब पनि गरेँ अनि टिचिङ पनि गरेँ र सँगसँगै चाहिँ लेखा परीक्षण सम्बन्धी काम पनि गरेँ। यो संस्थाले चाहिँ अब के कामहरू गरिरहेको छ यसबारेमा पनि अलिकति खुलाइदिनुहोस् न। इन्स्टिच्युट अफ चार्टर अकाउन्टेन्ट्स अफ नेपाल यो चाहिँ नेपाल चार्टर अकाउन्टेन्ट्स ऐन 2053 अन्तर्गत चाहिँ स्थापित भएको संस्था हो। अब यो संस्था चाहिँ नेपाल सरकारले ऐनद्वारा चाहिँ स्थापित गरेको यो संस्था हो। यो चाहिँ यो संस्थाले चाहिँ समग्र राष्ट्रको आर्थिक विकासको लागि लेखा तथा लेखा व्यवसायको महत्त्व के छ त्यसको बारेमा जनचेतनाहरू चाहिँ फैलाउने, यसको महत्त्वलाई चाहिँ अझै महत्त्व दर्शाउने भनेको यसको महत्त्वलाई चाहिँ जनतामाझ आम सर्वसाधारणमाझ चाहिँ पुर्याउने र लेखा व्यवसायीहरू जस्तै मैले अघि भने नि लेखा परीक्षक सम्बन्धी काम, लेखा व्यवसायसँग सम्बन्धित सम्पूर्ण कामहरू गर्ने व्यक्तिहरूलाई लेखा व्यवसायी भनिन्छ। लेखा व्यवसायीहरूको समाजप्रतिको उत्तरदायित्व छ। त्यो समाजप्रति लेखा र लेखा व्यवसायको समाजप्रति चाहिँ उत्तरदायित्व के छ त, यसको लेखा व्यवसायको महत्त्व के छ र लेखा व्यवसायीको त्यो समाजप्रतिको राष्ट्रप्रतिको उत्तरदायित्व के छ भन्ने कुराको जिम्मेवारी बोध गराएर लेखा व्यवसायको चाहिँ महत्त्व छ भन्ने कुरा देखाएर अनि लेखा व्यवसायलाई चाहिँ विस्तार गर्ने, प्रवर्धन गर्ने काम चाहिँ यो संस्थाले चाहिँ गर्छ। यसको उद्देश्य भनेको लेखा व्यवसायलाई चाहिँ स्थापित गर्ने, यसलाई चाहिँ प्रवर्धन गर्ने र विकास गर्नेसँग सम्बन्धित कामहरू चाहिँ चार्टर अकाउन्टेन्ट संस्थाले चाहिँ गरेको गर्छ। अब लागौँ अब यो सिए पढाइतर्फ धेरै सुन्ने गरिन्छ कि अब एकदम गाह्रो, असाध्यै गाह्रो छ पढ्न। यो पढ्न एकदमै गाह्रो या सब्जेक्ट नै एकदम टफ हो कि भोल्युम धेरै हो? यो तपाईँलाई थोरै ब्याकग्राउन्डबाट जाउँ। नेपाल चार्टर अकाउन्टेन्ट संस्थाको जन्म भइसकेपछि नेपालमा चार्टर अकाउन्टेन्ट सम्बन्धी त्यो प्रोफेसनको कोर्सको चाहिँ पढाइ सुरु हुन थाल्यो। चार्टर अकाउन्टेन्ट्स बन्ने कोर्सको चाहिँ पढाइ हुन थाल्यो। त्योभन्दा पहिले नेपालमा रहेका जति पनि नेपाली युवाहरू थिए वा जसले सिए चाहिँ हुन चाहन्थे उनीहरू चाहिँ इन्डिया वा विदेश गएर चाहिँ पढ्नु पर्थ्यो। र अहिले चाहिँ आइक्यानले हाम्रो संस्थाले चाहिँ सिएका कोर्सहरू चाहिँ पढाउँछ र यसको मैले अघि चाहिँ यो लेखा व्यवसायको महत्त्वको मात्रै कुरा गरेँ, तपाईँले चाहिँ यता जोड्नुभयो। लेखा व्यवसायको शिक्षा पनि दिलाउने काम
यही संस्थाले गर्छ र यसले चाहिँ चार्ट एकाउन्टेन्सी सम्बन्धी कोर्सहरू चाहिँ पढाउने र त्यसलाई चाहिँ त्यो पढिसकेर सर्टेन कोर्सहरू पढेर पास भइसकेपछि चार्ट एकाउन्टेन्ट्सको चाहिँ लाइसेन्स दिने काम, लेखा परीक्षण गर्नको लागि चाहिँ लाइसेन्स दिने काम चाहिँ यो संस्थाले चाहिँ गरेको हुन्छ। र तपाईँले भने चाहिँ सिए को कोर्स चाहिँ नेपालमा पढाइ हुन्छ, त्योभन्दा पहिले इन्डियामा चाहिँ गएर पढेर आउने चाहिँ थियो र अहिले चाहिँ यहाँबाट चाहिँ सिए को कोर्स पढाइ हुन्छ। एडमिसन भइसकेपछि क्याप 1, क्याप 2 र क्याप 3 मा चाहिँ अहिले एडमिसन हुने, पढ्ने र त्यसलाई चाहिँ सर्टेन इक्जाम चाहिँ पास भइसकेपछि, कोर्स पढेर इक्जाम दिएर पास भइसकेपछि चार्ट एकाउन्टेन्ट्स चाहिँ हुन सक्छन्। जस्तो अब यो आइक्यान र आइसिएआईकै कुरा गरौँ, के भिन्नता छ त यहाँ नेपाल बोर्डमा पढ्नु र इन्डियन बोर्ड दिनुमा के फरक छ त? कोर्सहरू अब यो तपाईँलाई अलिकति जोडौँ, यो संस्थाको एफिलिएसन इन्टरनेसनली पनि छ र अन्य देशको जस्तै तपाईँले अघि चाहिँ इन्डियाको मात्रै कुरा गर्नुभयो होइन, अरू जस्तै एसिसिए होइन, अब त्यो सिपिए अस्ट्रेलिया होइन, अनि आइसिडब्ल्यू होइन, यो चार्ट एकाउन्टेन्ट्स चाहिँ लन्डनको, उनीहरू युकेको, तिनीहरूसँग पनि हामी चाहिँ सहकारी चाहिँ यो संस्थाले सहकारी गरेर काम गरेको हुन्छ। अनि तपाईँले अघि चाहिँ जोडेको कुरा के हो भने इन्डियाको कोर्स र नेपालको कोर्समा चाहिँ के फरक छ भन्नुभयो। अब इन्डियाले चाहिँ आफ्नो आवश्यकता अनुसारको त्यहाँको चाहिँ कोर्स डिजाइन गरेर त्यहाँ कस्तो खालको चाहिँ शिक्षा दिने, कस्तो खालको चाहिँ चार्ट एकाउन्टेन्ट उत्पादन गर्ने भनेर इन्डियाको छुट्टै कोर्स छ, नेपालको छुट्टै कोर्स छ। र इन्डियाबाट पढेर आएको जुन इन्डियाबाट चाहिँ सर्टिफाइड हुन्छ चार्ट एकाउन्टेन्ट, ऊ यहाँ आइसकेपछि 2वटा सब्जेक्ट दिइसकेपछि यहाँको इक्जामिनेसन पास भइसकेपछि ऊ यहाँको पनि मेम्बर बन्न पाउँछ। तर नेपालको चाहिँ नेपालको आफ्नै कोर्स छ, क्याप 1 मा छुट्टै कोर्स छ, क्याप 2 को एउटा कोर्स छ, क्याप 3 को चाहिँ अर्को कोर्स छ। क्याप 1, क्याप 2 र क्याप 3, क्याप 3 पास भइसकेपछि मात्रै लाइसेन्स लिन चाहिँ योग्य हुन्छ र उसले त्यो लाइसेन्स लिनलाई उसले चाहिँ क्याप 3 पास गरेर त्यो गर्दा गर्दै उसले चाहिँ आर्टिकलसिप पनि गरेको हुन्छ। चार्ट एकाउन्टेन्सी फर्ममा चाहिँ चार्ट एकाउन्टेन्टहरूको चाहिँ आफ्नो फर्म हुन्छ, त्यो फर्ममा चाहिँ आर्टिकलसिप गर्नुपर्छ र त्यसपछि मात्रै उसले त्यो आर्टिकलसिप र त्यो पास भइसकेपछि सँगसँगै पास भएर बल्ल उसले चाहिँ लाइसेन्स पाउँछ। त्यो लाइसेन्स लिइसकेपछि बल्ल ऊ चार्ट एकाउन्टेन्ट हो भनेर चाहिँ बुझ्नुपर्छ। र अब तपाईँले चाहिँ यो कोर्स अब जस्तै अब यहाँले भन्नुभयो आइक्यान अनि आइसिएआई, एसिसिए, सिपिए धेरै छन् अहिले त। अब यो नेपाल बोर्ड पनि एकदम धेरै गाह्रो छ, झन् धेरै गाह्रो भनेर पनि सुनिएको छ नि। यो एक खालको हल्ला पनि हो है, जति बजारमा हल्ला छ हामी हल्लाको भरमा चाहिँ हिँड्ने बजार पनि हो हाम्रो नेपाली बजार भनेको चाहिँ। किन भन्दा सबै ठाउँमा जस्तै सेयर मार्केटमा त्यस्तै हुन्छ, अर्कोतिर हल्ला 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 हुन्छ, एउटाले अर्कोलाई गर्दै जान्छ। तर त्यस्तो तपाईँले भने जस्तै एकदमै टप पास नै नहुने, पास नगराउने भन्ने खालका जुन आलोचना छन् नि त्यो गलत कुरा हो। किनभने नेपालबाट अहिले चाहिँ यो संस्थाको स्थापना भइसकेपछि मलाई 600 चाहन्छु नै अराउन्ड 700 को रेन्जमा हाम्रो चाहिँ सिएहरू उत्पादन भइसकेका छन्। अब अहिले चाहिँ करिब 9000 जति विद्यार्थीहरू सिएको कोर्समा छन् है, र ती युथहरू यो कोर्सप्रति आकर्षित यदि पास नै हुँदैन थिए, पास आउट नै हुँदैन थियो, एकदमै गाह्रो हुन्थ्यो भने त यो कोर्समा आकर्षण हुँदैन थियो नि त। र अहिले रिसेन्टली चाहिँ सिएको कोर्समा एकदमै आकर्षण छ र क्याप 1 को चाहिँ भर्ना हामीले भर्खरै पनि हामीले हेरेका छौँ, एकदमै हामीलाई उत्साहित बनाएको छ। किन भन्दा त्यो विद्यार्थीको इनरोलमेन्ट त्यो भर्नाले चाहिँ कम्तीमा नेपालमा लेखा व्यवसायको चाहिँ महत्त्व रहेछ, भोलि मार्केट छ, हामीले चाहिँ पेसा व्यवसाय रोजगारी गर्न पाउँछौँ, यसको चाहिँ मार्केट छ है भन्ने कुराको चाहिँ यो समाजमा चाहिँ भनौँ न एक खालको चाहिँ इन्फर्मेसन फ्लो गरे जस्तो लाग्छ मलाई चाहिँ यो कुराले। त्यही त यसैमा जोड्न मन लाग्यो कि यो हल्लै हल्लाको कुरामा लहैमा लाग्नाले कति कुरा चाहिँ अब यसलाई फ्लुक जस्तो देखिन्छ कि जोइन हुने, किनभने अब एकदम धेरै पैसा धेरै हुन्छ, स्यालेरी धेरै हुन्छ, बाहिर सुनिन्छ कि वन्स सिए कम्प्लिट लाइफ एकदम बन्यो, स्यालेरी चाहिँ एकदम धेरै हुन्छ भन्ने सुनिन्छ नि, यो चाहिँ कति यथार्थ हो? तपाईँले चाहिँ बुझ्दा जस्तै सिए भइसकेपछि उसले के गर्छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ हैन।
जस्तै पास हुने बित्तिकै उसको पेसा व्यवसाय रोजगारी एकदमै कन्फर्म छ, उसले धेरै पैसा कमाउँछ भन्ने पनि होइन। तपाईँले चाहिँ यो पहिलो कुरा त तपाईँले अघि भने जस्तै एकदमै टप छ भन्ने रुमर छ एउटा। अनि पास भइसकेपछि टप छ, पास भइसकेपछि स्वाभाविक रूपमा पैसा कमाइन्छ भन्ने छ। त्यो पनि तपाईँले भने जस्तै सजिलो चाहिँ होइन। कुनै पनि पेसा व्यवसायमा सब पास गरेर मात्रै हुँदैन, ऊ त्यसमा चाहिँ दक्ष हुनु पर्यो हो। अब तपाईँलाई अब यङ जेनेरेसन, तपाईँले भनेको आम यङ जेनेरेसनको क्वेसन हो जस्तो लाग्छ होइन, त्यो चासो हो जस्तो लाग्छ। त्यसमा के हुन्छ भने पास भएर उसले यदि चाहिँ रोजगारीको लागि चाहिँ जानु पर्यो भने कहाँ रोजगारी छ, म त्यहाँ चाहिँ जस्तै काहीँ भ्याकेन्सी एनाउन्समेन्ट भयो र कुनै संस्थाले लिनुभयो, नेपाल सरकारले लिनुभयो, राष्ट्र ब्याङ्कले लिनुभयो, त्यो क्राइटेरिया अन्तर्गत चाहिँ आफ्नो क्वालिफाई छ र त्यो सिएले चाहिँ जागिर गर्न मन लाग्यो भने चाहिँ उसले जागिर खान सक्छ होइन। जस्तै यहाँ भनौँ न इन्टरनेसनल अर्गनाइजेसनहरू छन् होइन, बिजनेस अर्गनाइजेसनहरू छन् होइन, तिनमा पनि जागिर खान चाहिँ सक्ने भयो। र त्यहाँ चाहिँ अलिकति बोर्डन छ, किन भन्दा सिए चाहिँ एउटा टेक्निकल कोर्स हो, यो चाहिँ एकाडेमिक प्योर एकाडेमिक कोर्स चाहिँ होइन, यो टेक्निकल कोर्स हो। र यो कोर्स पास भइसकेपछि कुनै पनि सब्जेक्ट भनौँ न त्यो सम्बन्धित सब्जेक्टमा त्यो चार्टर्ड एकाउन्टेन्ट्स भइसकेपछि चाहिँ अकाउन्ट्स फाइनान्समा चाहिँ ऊ कम्पिटेन्ट हुन्छ भन्ने बुझिन्छ। र त्यस कारणले गर्दा जो लेखा व्यवसाय गर्नको लागि चाहिँ त्यसले बोर्डन बाटो चाहिँ खोलिदिन्छ, एउटा बाटो चाहिँ खोल्ने भयो। र तपाईँले अघि भनेको क्वेसन त्यहाँ चाहिँ मैले जोडेँ, तलब धेरै हुने अनि तलब नै कसैले दिइ नै हाल्ने भन्ने होइन, तर उसको कम्पिटेन्सेसको बेसमा उसले आफ्नो कति राम्रो चाहिँ डेलिभरी दिन सक्छ, ऊ कति क्यालिबर छ र उसको चाहिँ त्यो क्षमताको हिसाबमा त्यही बेसिसमा चाहिँ उसले मूल्याङ्कन हुने भयो। र त्यो बेसिसमा उसलाई चाहिँ तलब तथा सुविधा, यदि जागिर खाने हो भने तलब तथा सुविधा त्यसै अनुसार चाहिँ पाउँछ। होइन ऊ चाहिँ पेसामा आउँछ, लेखा परीक्षणसँग सम्बन्धित उसले चाहिँ फर्म चलाउँछ होइन, अडिटिङमा जाने हो भने उसले फर्म चलाउँछ, क्लाइन्ट खोज्छ होइन, अनि कति राम्रो क्लाइन्ट खोज्छ, कति राम्रो पे गर्ने क्लाइन्ट खोज्छ होइन, अनि उसले चाहिँ कति बार्गेनिङ गरेर आफ्नो क्षमता देखाएर अनि कति पैसा लिन्छ भन्ने कुरो द्याट डिपेन्ड्स अपन द इन्डिभिजुअल, ऊ व्यक्तिमा उसको चाहिँ क्षमतामा उसले भर पर्ने कुरा। यहाँले भन्नुभयो कि अब कोर्स त टफ नै छ भन्नुभयो, तर यो भनिरहँदा चाहिँ त्यसो भए एउटा एभरेज स्टुडेन्ट सिए बन्न सक्छ कि सक्दैन त? एभरेज स्टुडेन्ट बन्न सक्छ, तर तपाईँलाई चाहिँ इन्टेकको कुरा गरौँ, सिएको कोर्समा चाहिँ भर्ना हुँदा 12 क्लास पास गरेकोलाई चाहिँ इन्ट्री छ होइन, हामी चाहिँ इन्टेक लिन्छौँ। त्यसको आधारमा उसले चाहिँ डिफ्रेन्ट कोर्सहरू पढ्छ, क्याप 1 पास गर्छ अनि क्याप 2 मा जान्छ, क्याप 2 पास गर्छ, क्याप 3 मा जान्छ होइन। उसले क्याप 3 मा चाहिँ जाँदा त्यो विद्यार्थी क्याप 1 मा इनरोल भएको जुन विद्यार्थी छ उसले पढ्दै जाँदा त कोर्सहरू गाह्रो कोर्स पनि छ, गाह्रो भनेर पढ्नै नसक्ने गर्नै नसक्ने त होइन नि त होइन। एभरेज स्टुडेन्ट लगातार उसले चाहिँ पढ्यो, डेडिकेटेड भएर पढ्यो भने पनि उसले चाहिँ त्यो कोर्स पास गर्न सक्छ। भनेपछि अब यसको लागि एउटा एक्स्ट्रा ब्रिलियन्ट माइन्ड नै हुनुपर्छ भन्ने छैन, इट्स अल अबाउट कन्सिस्टेन्सी। एकदमै, जस्तै हामीले चाहिँ अब नेपालमा चाहिँ हेर्ने हो भने इन्टेक एकदमै गाह्रो गरी लिने, जस्तै डक्टर बन्नको लागि होइन, इन्जिनियर बन्नको लागि युनिभर्सिटीमा पढ्नको लागि चाहिँ इन्टेक एकदमै गाह्रो छ, टफ स्टुडेन्टले मात्रै त्यसमा चाहिँ इन्ट्री गर्न पाउँछ होइन। र पास पनि त्यसै अनुसार चाहिँ हुन्छ भन्ने हो राम्रो। अब हामी कहाँ त कस्तो भने तपाईँले भने चाहिँ हामीले कसैलाई पनि यहाँ भर्ना नभन, एभरेज हो कि ऊ एक्स्ट्रा ट्यालेन्ट हो कि अब कुन लेभलको छ हामीले त्यसरी जज गर्न मिल्दैन। सबैलाई हामीले चाहिँ इन्ट्री दिने हो, एउटा बेसिक रिक्वायरमेन्ट त छ, त्यो फुलफिल गर्नु पर्यो। 12 क्लास पास गरेकोलाई चाहिँ क्याप फर्स्टमा चाहिँ, जसलाई हामी फाउन्डेसन पनि भन्छौँ, क्याप फर्स्टमा चाहिँ इन्ट्री पाउने भयो। त्यसपछि उसले चाहिँ पढ्छ, डेडिकेटेड भएर पढ्छ। अब उसले चाहिँ नियमित रूपमा चाहिँ पढ्दै गएर उसले चाहिँ इक्जामलाई फोकस गरेर उसले पढ्दै गयो भने विद्यार्थी चाहिँ पास हुन सक्छ। यहाँले त अब यही क्षेत्रमा नै कार्य गरिरहनु भएको छ, यो विषयमा यहाँले धेरै भन्न सक्नुहुन्छ। त्यसो भए अब एकदम सजिलो तरिकाले भनौँ पास आउट गर्न या एकदम प्रभावकारी ढङ्गले पढ्नको लागि चाहिँ के टिप्सहरू छन् त? विद्यार्थीहरूले चाहिँ सबैभन्दा पहिले त
म यो पेसामा जाने हो, म सिए कोर्स पास गर्ने हो भनिसकेपछि बाहिरी वातावरणले उसलाई बढी प्रभाव पार्नु भएन। अर्थात् उसले म त्यही नै पढ्छु, पढ्न डेडिकेटेड भएर चाहिँ लाग्नु पर्यो र इमान्दारीपूर्वक। जस्तै यहाँ चाहिँ कस्तो पनि छ भने हामी बजारमा पनि हेर्छौँ, हल्ला सुन्छौँ, विद्यार्थीहरूलाई पनि हेर्छौँ, सिएमा भर्ना भएको छ, कोर्स टफ छ भनेर चाहिँ उसले आफूले भन्छ, तर उसले सामाजिक सञ्जाल, व्यापार, व्यवसाय, बाहिरी वातावरणमा चाहिँ ऊ बढी घुलमिल भएको हुन्छ। त्यसरी त यो कोर्स आफैमा टफ छ, टेक्निकल कोर्स हो भन्ने त्यही बुझेको विद्यार्थीले चाहिँ त त्यसरी बाहिरी वातावरणमा चाहिँ बढी बाहिरी कुरामा चाहिँ बढी ध्यान दिएर उसले चाहिँ यता चाहिँ कम ध्यान दियो भने त, पढाइमा कम ध्यान दियो भने त उसले पास गर्न त सक्दैन। त्यसैले विद्यार्थीले चाहिँ बुवालाई आमालाई ढाँट्ने होइन, आफ्नो प्यारेन्ट्सलाई ढाँट्ने होइन, आफूले आफैलाई ढाँट्ने पनि होइन क्या। उसले म पढ्नुपर्ने कुरा के छ, मेरो नियमित रूपमा चाहिँ पढ्ने विषयहरू चाहिँ के छन्, मैले कुन कुन सब्जेक्टको म इक्जाम दिँदैछु, इक्जाम दिनको लागि चाहिँ प्रिपरेसन चाहिँ कसरी गर्नुपर्छ, क्लासहरू चाहिँ कसरी लिने, कसरी चाहिँ तयारी गर्ने भन्ने कुरामा उसले ध्यान दियो भने उसले पास गर्न सक्छ। कतिपय केसमा चाहिँ यस्तो पनि सुनिन्छ, विद्यार्थी एकदमै ट्यालेन्टेड, डेडिकेटेडै भएर लागेको हुन्छ, तर एकैचोटिमै पास गर्न सकिन्छ भन्ने त छैन। कोर्स टफ नै छ, 2-3 वर्ष लाग्ला, 4-5 वर्ष नै लाग्ला, तर त्यो इन बिट्विन त्यो फ्रस्ट्रेसन अनि त्यो प्रेसरलाई चाहिँ कसरी ट्याकल गर्ने त? यो सिएको कोर्समा मात्रै होइन, अरूतिर पनि, जस्तै डक्टर इन्जिनियर बन्दा पनि वा लोकसेवा पढिरहँदा पनि उनीहरूले पास भएन भने फ्रस्ट्रेसन आउँछ भन्ने चाहिँ एउटा छ। त्यसको लागि चाहिँ फ्रस्ट्रेटेड नै हुनुपर्ने यो लाइनको पढाइ होइन। किन होइन भन्नुहुन्छ भने क्याप 1, अब क्याप 1 पास गरिसकेपछि सर्टेन कोर्सहरू उसले पढिसकेको हुन्छ, अनि क्याप 2 पास गरिरहँदा, क्याप 3 पास गरेर सिए हुने हो, क्याप 2 पनि पास गरिरहँदा त उसले चाहिँ प्रोफेसनल कोर्सहरू त केही त पढिसकेका हुन्छ नि त, र बजारमा उसले चाहिँ यो अकाउन्टेन्सीको चाहिँ भनौँ न स्कोप चाहिँ देखिसकेका हुन्छ होइन। उसले अकाउन्टिङ जब खान सक्छ होइन, अनि उसले चाहिँ आफ्नो पेसा व्यवसाय चाहिँ मैले कसरी गर्न सक्छु भन्ने कुरा थाहा पाएको हुन्छ। उसले यही नियम कानुन, नेपाली वातावरण, यहाँको चाहिँ बजार व्यवसाय होइन, यहाँको चाहिँ इकोनोमिक कन्डिसन, सबै कुरा उसले चाहिँ एक खालको सबै कुरा नजाने पनि एक खालको यो इन्भाइरोमेन्टसँग चाहिँ ऊ एडजस्टेड भइसकेको हुन्छ। त्यसैले त्यति धेरै फ्रस्ट्रेटेड चाहिँ हुनुपर्ने चाहिँ म देख्दिनँ। क्याप 3 मा ल पास नै गर्न सकेन भने पनि उसले राम्रो अकाउन्टेन्ट भएर जब गर्न सक्छ। जुन यदि ऊ ट्यालेन्ट छ पास गर्छ, कहिलेकाहीँ यो पास गर्ने भन्ने कुरा टेक्निकल कुरा हो नि। जुन पढ्या छ सबै कुरा पढ्या छ, तर उसले चाहिँ सबै राम्रोसँग चाहिँ गर्न सकेन भने, सर्टेन नम्बर आएन भने त ऊ फेल हुन्छ होइन। 50% चाहिँ ल्याउन सकेन भने फेल होला। अनि सबै सब्जेक्ट चाहिँ ग्रुपहरू चाहिँ पास गर्न सकेन भने पनि अब उसले चाहिँ पास आउट हुन सक्दैन होइन। त्यसैले पास गर्दा चाहिँ टेक्निकली ग्रुप पनि पास गर्नुपर्ने, पर्सेन्टेज पनि चाहिँ ल्याउनु पर्ने चाहिँ अवस्था छ, तर उसले ध्यान दिएर पढ्यो र सबै सब्जेक्टलाई जुन ग्रुप दिने हो त्यो ग्रुप अनुसार चाहिँ उसले सब्जेक्टहरू चाहिँ मिलाएर पढ्यो र टेक्निकली पढ्यो भने चाहिँ ऊ पास हुन्छ। आइक्यानसँग त्यहाँ कनेक्टेड नै हुनुहुन्छ, अब यति धेरै अनुभव लिइसक्नु भएको छ। नेपालको शिक्षा प्रणालीलाई कसरी हेर्नुहुन्छ? नेपालको शिक्षा प्रणाली हामी कति प्र्याक्टिकल अनि कति थ्योरिटिकल, हामी थ्योरिटिकल मात्र बढी फोकस भयौँ कि अरू चाहिँ एकाडेमिक कोर्समा हामी त्यस्तो छौँ। ओभरअल नेपालको चाहिँ जुन एजुकेसन सिस्टम छ त्यसमा चाहिँ जस्तै भन्नुहोस् न, आफूलाई मैले त म MBA गरिसकेपछि म ठ्याक्कै भोलिको दिनमा गएर म बजारमा चाहिँ कहाँ एडजस्ट हुन्छु भनेर त्यो कोर्सले मलाई भन्दैन क्या, मैले बजार खोज्नुपर्छ। जस्तै विदेशतिर के छ भने हामीले सुनेको बुझेको कुनै कोर्स उसले पढिसकेपछि उसलाई जबको ग्यारेन्टी हुन्छ डेभलप कन्ट्रीहरूमा। मैले यो काम गर्छु भन्छ, प्र्याक्टिकल्ली उसले चाहिँ मैले के गर्ने हो, म कहाँ जाने हो भन्ने कुरा उसले पढ्दा पढ्दै पहिले नै डिटरमाइन गरिसकेको हुन्छ हो, अलरेडी डिक्लेयर्ड के होइन। जस्तै हाम्रा रिलेसनमा भएका भाइ भतिजहरू छन् नि, विदेश गएर पढिरहँदा जस्तै इन्जिनियरिङको कोर्स पढ्दैछ, उसलाई चाहिँ 2 वर्षपछि उसलाई चाहिँ जब ग्यारेन्टी छ भनेर भनेको सुनिन्छ हामीले
होइन पढ्दै गर्दा होइन आइटीको कम्प्युटर इन्जिनियरले चाहिँ त्यो हुन्छ तर हामी कहाँ त्यस्तो छैन तर अरू कोर्सभन्दा अरू हाम्रो चाहिँ प्र्याक्टिकल छैन हामीले चाहिँ त्यो कोर्स पास गरिसके एकाडेमिक सर्टिफिकेट लिइसकेपछि मैले यो नै काम गर्छु म यस्तो हुन्छु मेरो फिल्ड यो भन्ने कुराको चाहिँ त्यति धेरै ग्यारेन्टी छैन त्यति धेरै भने है मैले अब कन्फर्म नै नभएको जस्तै नेपाली पढिसकेपछि के गर्ने इङ्ग्लिस भनौँ न ह्युमेनिटिजमा इङ्ग्लिस पढिसकेपछि के गर्ने अनि चाहिँ लको स्टुडेन्ट चाहिँ एलएलबी पास गरिसकेपछि एलएलएम पास गरिसकेपछि के गर्ने भन्ने त एक खालको कन्फर्म छ तर उसलाई ठ्याक्कै गएर यहाँनिर यो काम गरेर तिमीले सेलेरी यति पाउँछौ तिमीलाई चाहिँ यो यहाँनिर छ होइन त्यो कुरा चाहिँ ठ्याक्कै म कहाँ जाने भनेर म जागिर गर्ने कि म जागिरी हो कि भोलिको दिनमा मैले चाहिँ म कुनै एन्टरप्रेन्योर हो कि म कुनै चेन्ज मेकर हो कि भनेर त्यो स्टुडेन्टले आफैले नै डिटरमाइन गर्न सकिरहेको छैन हो यो एजुकेसन सिस्टमले त्यो गराइदिएको छ कि हामी त्यसमा चाहिँ अब यसमा केही चेन्ज होला गभर्मेन्टले चाहिँ हेरेर होला यसैमा जोडौँ के कुरामा चाहिँ अब परिवर्तन आउन जरुरी छ त अब हामीले चाहिँ ओभरअल तपाईँले चाहिँ ओभरअल एडुकेसन सिस्टमको कुरा गर्नुभयो मैले पनि जेनरल कुरा गरेँ होइन र अझै हामी चाहिँ अहिले चाहिँ तपाईँले सोधिरहेको क्वेसनमा फोकस हुनुपर्ने भनेको चाहिँ अरू कोर्सभन्दा यो टेक्निकल कोर्स चाहिँ हाम्रो चाहिँ आइक्यानको जुन सिए चार्ट एकाउन्टेन्सी शिक्षा छ यो कोर्स चाहिँ अलि भिन्न छ मैले तपाईँलाई त्यहाँ जोड्न थालेको थिएँ तपाईँले अर्कोतिर लगेर चाहिँ जोडिदिनु भयो यो चाहिँ के हो त भनेर भन्दा जस्तै क्याप 1 क्याप 2 र क्याप 3 पढ्दै गर्दा वा क्याप 1 पास भइसकेपछि यो त कमर्सको कोर्स भयो होइन अब यो यसमा चाहिँ अकाउन्टेन्ट बन्न सक्ने अवस्था हुन्छ अझै हामीले सोचिरहेछौँ कि क्याप 1 पास गरिसकेपछि एउटा सर्टिफिकेट दिने कि त्यो लाइनमा पनि अध्ययन हुँदैछ क्याप 2 पास गरिसकेपछि कस्तो खालको उसलाई चाहिँ सर्टिफिकेट दिने त त्यो बारेमा पनि हामीले चाहिँ अध्ययन गरिरहेछौँ अहिले त्यसमा पनि केही निचोडमा पुग्न सकिन्छ सकिँदैन थाहा छैन यसको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ त्यो भइसकेपछि त एउटा चाहिँ टेक्निकल कोर्समा सर्टिफिकेट पाइसकेपछि त ऊ बजारमा बिक्ने भयो नि त होइन उसले चाहिँ आफ्नो स्कोप चाहिँ थाहा पाउने गरी हामी चाहिँ दिन खोज्छौँ त्यसैले अरू एडुकेसनको एकाडेमिक सर्टिफिकेट भन्दा यहाँ पढेर पाएको सर्टिफिकेट चाहिँ को भेल्यु बढी छ मैले भन्न खोजेको त्यो हो कम्तीमा उसले यहाँबाट चाहिँ पास गर्दा ऊ कन्सल्ट्यान्ट बनेर भने जस्तै सिए गरिसकेपछि कुनै सब्जेक्ट कन्सल्ट्यान्ट बन्न सक्छ चुज गरेर अन्त पनि काम गर्न सक्छ ऊ कन्सल्ट्यान्ट हुन सक्छ ऊ अकाउन्टिङ जब गर्न सक्छ उसले अडिटिङको आफ्नो प्रोफेसन चलाउन सक्छ होइन इन्टरनेसनली जस्तै अब तपाईँलाई चाहिँ अलिकति अब यो सिएमै जाउँ ओभरअल एडुकेसन नेपालको चाहिँ एडुकेसन सिस्टम भन्दा पनि तपाईँलाई अघि चाहिँ जोड्न खोजेको यसको स्कोप अलिक ब्रोडन छ कि सिएको चाहिँ ब्रोडन छ किन भन्दा आइक्यानले इन्टरनेसनल अर्गनाइजेसनहरूसँग चाहिँ एमओयू गरेको छ भनेको म्युचुअल अन्डरस्ट्यान्डिङ सहकार्य गर्नको लागि चाहिँ गरेको छ त्यसैले इन्टरनेसनली पनि आफ्नो एक्सपोजर चाहिँ दिन सक्ने यदि क्षमता आफूमा छ भने कुनै पनि सिए स्टुडेन्ट पास भइसकेपछि त्यो सिएले चाहिँ इन्टरनेसनली पनि आफ्नो कन्सल्टेन्सी चाहिँ दिन सक्छ भनेको आफ्नो एक्सपर्टिजम चाहिँ इन्टरनेसनल मार्केटमा पनि सेल गर्न सक्ने भयो त्यहाँ चाहिँ जान सक्ने भयो अब आउन अब पढ्न चाहने अब सिए सब्जेक्ट नै चुज गर्न चाहने जति पनि युवाहरू हुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ सिएको कोर्स रोज्नु भएको छ भने तपाईँले राम्रो गर्नुभयो भन्ने मलाई लाग्छ किन राम्रो गर्नुभयो मैले अघि भने नि यसको चाहिँ स्कोप अलिक चाहिँ ब्रोड छ होइन इन्टरनेसनली पनि आफू चाहिँ जान सकिन्छ मैले अघि भनिरहेका संस्थाहरूसँग चाहिँ भनौँ न विभिन्न देशहरूमा चाहिँ नेपालबाट पास भइसकेपछि ती देशमा पनि गएर काम गर्न सक्ने खालको इन्भाइरोमेन्ट आइक्यानले चाहिँ क्रिएट गरिदिएको छ होइन त्यसैले इन्टरनेसनल मार्केटमा पनि जान सकिने भयो र जति इकोनोमीको साइज चाहिँ ब्रोडन हुँदै जान्छ अब यसलाई यस्तो भनौँ अझै व्यापार उद्योग व्यापार व्यवसाय जति विकसित हुँदै जान्छ होइन त्यति बेला चाहिँ सिएको आवश्यकता त्यसको महत्त्व अझै बढ्दै जाने हो त्यसैले अब इकोनोमीको साइज त जहिले पनि बढेर जान्छ नि त अहिलेको भन्दा अर्को वर्षभन्दा अर्को वर्ष चाहिँ बढ्दै जाने हो त्यसैले इकोनोमीको साइज जति बढ्दैछ त्यही अनुसार चाहिँ सिएको चाहिँ जुन यो स्कोप छ
त्यो चाहिँ बोर्डन हुँदै जाने हो। त्यसैले तपाईँ राम्रो ब्रोडन एरियामा छिर्नु भएको छ र यसमा आइसकेपछि तपाईँले अघि भनेको कुरा फ्रस्ट्रेट चाहिँ हुनु पर्दैन। बढी महत्त्वाकांक्षा भयो, आफ्नो क्षमताले भ्याउँदैन र तर टार्गेट चाहिँ धेरै माथि राख्यो भने चाहिँ उसलाई गाह्रो हुन्छ। त्यो त कुनै पनि मान्छेलाई गाह्रो हुन्छ होइन, सीएलाई मात्रै होइन अरू मान्छेलाई पनि गाह्रो हुन्छ। ओभर एम्बिसन लिएर चाहिँ हिँड्यो भने चाहिँ गाह्रो हुन्छ, ओभर एम्बिसियस भयो भने गाह्रो हुन्छ। होइन भने चाहिँ यो मार्केट यहाँको चाहिँ यो परिस्थिति, नेपाल, हामी इन्टरनेसनल मार्केट, आफ्नो क्षमता, आफूमा कति एक्सपोजर दिन सक्छु त्यो कुरालाई चाहिँ बेस गरेर हेर्ने हो भने अरू फिल्डभन्दा यो फिल्ड चाहिँ राम्रो छ। हामी कार्यक्रमको अन्त्यमा नै आइसकेका छौँ। अन्त्यमा यहाँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूले आफ्नो छोरा छोरी कसैलाई पनि एडुकेसन दिँदा उसको इन्ट्रेस्ट अनुसार दिनु होला एउटा कुरा। अनि अर्को सिए कोर्स सिएमा वा अरू एकाडेमिक कोर्सहरूमा चाहिँ पढ्दा एउटा बच्चाको इन्ट्रेस्टलाई ध्यान दिएर यदि उसलाई त्यो पढ्न लगाइयो भने उसले राम्रोसँग चाहिँ डेभलप गर्छ र उसको करियर उसलाई नै डिटरमाइन गर्नलाई चाहिँ हामीले चाहिँ त्यो अपर्च्युनिटी चाहिँ दिनुपर्छ, त्यो छोडिदिनुपर्छ, खुला राख्नुपर्छ। त्यो भन्न चाहन्छु र तपाईँले चाहिँ मलाई यहाँ बोलाइदिनु भयो त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। हस् त, यहाँसम्म आइदिनु भयो। यहाँको समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् त दर्शकवृन्द, सन्दर्भमा आजको समय सीमा सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो रजिस्टर अडिटर शङ्कर गेवाली। उहाँ इन्स्टिच्युट अफ चार्टर अकाउन्टेन्ट्स अफ नेपालको काउन्सिल मेम्बर पनि हुनुहुन्छ। दर्शकवृन्द, हामी अर्को साता पनि यसै गरी नै सक्रिय र क्रियाशील युवाहरूको आवाजलाई लिएर यहाँहरूमा आज उपस्थित हुनेछौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।